नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, मोटोरोलाले चाहिँ आफ्नो तीनवटा कमालका स्मार्टफोन मोटो एज 20, एज 20 प्रो र एज 20 लाइटलाई चाहिँ ग्लोबली मार्केटमा लन्च गर्दैछ। पहिला चाहिँ हामीले युरोपियन कन्ट्रीमा चाहिँ देख्न मिल्नेछ, त्यसपछि चाइनामा, त्यसपछि चाहिँ इन्डियन बजार र हाम्रो नेपाली मार्केटमा चाहिँ देख्न मिल्नेछ। एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ देख्न मिल्दैछ। योभन्दा पहिला पनि हामीले इन्डियन मार्केटमा चाहिँ मोटो G60 भयो, मोटो G40 फ्युजन पनि देख्न मिलेको थियो। एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ देख्न मिलेको थियो। तर हाम्रो नेपाली बजारमा भने अहिलेसम्म चाहिँ लन्च भएका छैनन्। एकदमै कमालका फिचर स्पेसिफिकेसन भएका एकदमै दामी स्मार्टफोन चाहिँ नेपाली बजारमा लन्च हुँदैनन्। सो यसको पनि कुनै कन्फर्म चाहिँ छैन, तर नेपाली बजारमा लन्च हुन्छ कि हुँदैन, तर हामी आशा चाहिँ राख्न सक्छौँ नेपाली बजारमा लन्च होस् भनेर, किनभने एकदमै राम्रो स्मार्टफोन चाहिँ रहेको छ। सो आजको भिडियोमा चाहिँ म मोटोरोला एज 20 को बारेमा चाहिँ कुरा गर्नेछु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ, हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइससम्ममा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र मोटोरोला एज 20 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.67 इन्चको फुल एचडी प्लस ओलेड सुपर एमोलेड डिस्प्ले 120 हर्ट्जका साथ चाहिँ हामीले देख्न मिल्छ। यसको अगाडिपट्टि चाहिँ कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ भने पछाडिपट्टि चाहिँ पोलिकार्बोनेटको चाहिँ डिजाइन देख्न मिल्छ। प्लास्टिकको डिजाइन रहेको छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। HDR10 प्लस को पनि सर्टिफिकेसन मिलेको छ। वाइड वान L1 को पनि सपोर्ट रहेको छ। एकदमै कमालको चाहिँ डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ रहेको छ। प्राइजिङलाई हेर्ने हो भने र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ। इन्ट्रेस्टिङ कुरा चाहिँ स्टक एन्ड्रोइड देख्न मिल्छ, जो एकदमै कमालको कुरा हुन जान्छ। हामीले यो स्मार्टफोनमा कुनै प्रकारका पनि एड र ब्लुटुथ चाहिँ देख्न मिल्ने छैन, जो एकदमै कमालको हो। एकदमै क्लिन हामीले एन्ड्रोइड एक्सपिरियन्स चाहिँ यसमा देख्न मिल्नेछ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै कमाल र एकदमै पावरफुल वाला चाहिँ हामीले देख्न मिल्छ, जो क्वालकमको स्न्यापड्रागन 778 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसन र 64 बिट आर्किटेक्चरमा चाहिँ बनेको छ। र जीपीयू को बारेमा कुरा गर्ने हो भने एड्रिनो 642L वाला चाहिँ जीपीयू देख्न मिल्छ। र सीपीयू को बारेमा कुरा गर्ने हो भने सिंगल कोर क्रायो 670 र क्वाड कोर क्रायो 670 को चाहिँ सीपीयू देख्न मिल्छ। LPDDR4X र्याम र UFS 3.1 को चाहिँ स्टोरेज देख्न मिल्छ। रिड एन्ड राइटको एक्सपिरियन्स पनि एकदमै कमालको देख्न मिल्नेछ। ओभरअलमा यसको प्रोसेसरको बारेमा र गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको चाहिँ हामीले देख्न मिल्नेछ। कुनै प्रकारको पनि हामीले इस्यु यसमा देख्न मिल्ने छैन, हिटिङ इस्यु पनि देख्न मिल्ने छैन। 6 नैनोमिटर फेब्रिकेसनमा चाहिँ प्रोसेस गरिएको छ, त्यस कारणले चाहिँ एकदमै पावरफुल वाला, एकदमै पावर एफिसिएन्सी पनि एकदमै कमालको चाहिँ हामीले यसमा देख्न मिल्नेछ भने र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्दैछ। जो मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको, सेकेन्ड क्यामेरा 16 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको टेलिफोटो लेन्स देख्न मिल्दैछ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 32 मेगापिक्सलको देख्न मिल्दैछ। ओभरअलमा हेर्ने हो भने क्यामेरा पिक्चर र क्वालिटी चाहिँ एकदमै बबाल रहेको छ। प्राइसिङलाई हेर्ने हो भने यो प्राइस सेगमेन्टमा चाहिँ कुनै पनि कम्पनीले यति राम्रो क्यामेरा सेटअप भएको स्मार्टफोन चाहिँ अहिलेसम्म चाहिँ लन्च गरेको छैन, जो मोटोरोलाले चाहिँ एकदमै राम्रो काम गर्दैछ। र अरू सेन्सर र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने चाहिँ ISO का फिचरहरू देख्न मिल्छ। 3x अप्टिकल जुम देख्न मिल्छ, 30x सुपर जुम पनि देख्न मिल्छ, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि हुन जान्छ। र अरू सेन्सरहरू र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने यसमा चाहिँ अलिकति एउटा कुरा चाहिँ नराम्रो लागेको छ मलाई, लिक्स र रुमरहरू मात्र रहेको छ। त्यही पनि यदि रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सरका साथ लन्च भयो भने चाहिँ अलिकति नराम्रो चाहिँ हुन सक्छ, खल्लो लाग्न सक्छ। कमसेकम सुपर एमोलेड डिस्प्ले दिएको छ, त्यसमा चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न पाएको भए चाहिँ एकदमै कमालको चाहिँ हुन्थ्यो, सुनमा सुगन्ध जस्तो चाहिँ हुन्थ्यो। 3.5mm को हेडफोन ज्याक पनि देख्न मिल्छ। अरू सानातिना फिचर सेन्सरहरू मजाले पनि यसमा देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने चाहिँ 4000 mAh को ब्याट्री देख्न मिल्नेछ। 30 वाटको फास्ट चार्जर USB टाइप C पोर्ट देख्न मिल्नेछ। ब्याट्री ब्याकअप पनि ठिकठाकको हामीले देख्न मिल्छ, त्यस्तो बबाल पनि होइन, किनभने अहिले 7000 mAh का ब्याट्रीसम्म आउन लागिसकेका छन् भनेपछि 4000 mAh को ब्याट्री एकदमै नर्मल हो जस्तो चाहिँ मलाई लाग्छ। कमसेकम 4500 mAh सम्मको ब्याट्री दिएको भए पनि एउटा राम्रो चाहिँ मान्न सकिन्थ्यो, तर पनि ब्याट्री ब्याकअप राम्रै मान्न सकिन्छ, किनभने प्रोसेसर चाहिँ 6 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। ब्याट्री एफिसिएन्सी पनि हामीले ठिकठाकको
यसमा देख्न मिल्नेछ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ लिक्स र रुमरहरूलाई हेर्ने हो भने दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ। 6GB + 128GB र 8GB + 128 का साथ चाहिँ हामीले देख्न मिल्नेछ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा लगभग यसको बेस भेरिएन्ट चाहिँ 25 देखि 30 हजारको बीचमा चाहिँ देख्ने मिल्ने सम्भावना चाहिँ रहेको छ। अब त्यसलाई कन्भर्ट गर्ने हो भने हाम्रो नेपाली बजारमा जो यसको बेस भेरिएन्ट चाहिँ लगभग 45 देखि 50 हजारको बीचमा देख्न मिल्नेछ भने जो यसको हायर भेरिएन्ट चाहिँ 50 देखि 55 हजारको बीचमा चाहिँ देख्न मिल्नेछ। सो गाइज यही थियो मोटोरोला X20 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 50K मा चाहिँ नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै कमालको चाहिँ मान्न सकिन्छ। मेन त यसको क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ, डिजाइन पनि एकदमै कमालको रहेको छ, प्रोसेसर पनि एकदमै कमालको चाहिँ हामीले देख्न मिल्छ। ओभरअल मान्ने भने एकदमै कमालको प्याकेज चाहिँ रहेको छ। तर यसको ब्याट्री ब्याकअप चाहिँ अलिकति नराम्रो चाहिँ मलाई फिल भएको छ र यसको जुन पछाडिपट्टिको रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर आउने कुराहरू छ यो कुराले अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ। नत्र भने ओभरअलमा फोन एकदमै कमालको रहेको छ। सो हजुरहरू भने यो स्मार्टफोनलाई लिएर कति एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा लन्च भइदियोस् जस्तो चाहिँ हजुरहरूलाई लाग्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।